अब इम्पोर्टेन्स अफ रेकर्ड्स म्यानेजमेन्ट. रेकर्ड म्यानेजमेन्ट इज द सुपरभिजन एन्ड एडमिनिस्ट्रेसन. यो अघि हामीले के थियो, अफिस म्यानेजमेन्ट इज अ टेक्निक, अफिस इज अ प्लेस. यो चाहिँ के हो, इट इज अ सुपरभिजन एन्ड एडमिनिस्ट्रेसन अफ डिजिटल और पेपर रेकर्ड्स रिगार्डलेस अफ फर्मेट. सुपरभिजन एडमिनिस्ट्रेसन भनेको यहाँनिर के आउँछ, यो भेग वर्ड भयो नेगेटिभली भन्दा, तर पोजिटिभली भन्दा के भयो, म्याक्रोस्कोपिक वर्ड भयो. एडमिनिस्ट्रेसनमा के आउँछ, एडमिनिस्ट्रेसनमा त हजुर एडमिनिस्ट्रेसनमा के, एडमिनिस्ट्रेसन भनेको के बुझ्नुहुन्छ तपाईँहरूले? मैले त्यसलाई नेपालीमा के भन्छ भने सोधे होइन, मैले त त्यसको मिनिङ सोधे हो, तर मलाई मिनिङ डेफिनेसन भन्नु परेन क्या हो. जस्ट गिभ मी वर्ड्स, जस्ट गिभ मी वर्ड्स. एडमिनिस्ट्रेसन के हो? ओ ओभरअल म्यानेजमेन्ट. म्यानेजमेन्टमा के पर्छ, के सबै कुरा, पृथ्वी संसार युनिभर्स सबै कुराहरू. के हो पोस्ट कर्ड भन्ने छ नि, पोस्ट कर्ड त भयो हजुर. एडमिनिस्ट्रेसनमा म्यानेजमेन्ट पढ्यो. म्यानेजमेन्ट भनिसकेपछि के आयो, प्लानिङ आउँछ, अर्गनाइजिङ आउँछ, स्टाफिङ आउँछ, सबै कुरा आयो नि. रेकर्ड म्यानेजमेन्ट इज सुपरभिजन एन्ड एडमिनिस्ट्रेसन. अब रेकर्ड म्यानेजमेन्ट इज यो सुपरभिजन एन्ड एडमिनिस्ट्रेसन हटाएर अघिको जस्तै वर्ड युज गर्नुभयो भने के वर्ड युज गर्नुहुन्छ? सिस्टमेटिक प्रोसेस. इट्स ओके, द्याट्स टु लङ. त्यो डेफिनेसनमा यु क्यान नट गो. यताबाट सर भन्नु त. गाइडेन्स मात्रै होइन, गाइडेन्स भनेको सपोर्ट गर्ने, एसिस्ट गर्ने छ भने मात्र गाइड गर्ने. तर मोर यानि के भन्छ, रेकर्ड म्यानेजमेन्ट इज द सिस्टम अर टेक्निक नै युज हुन्छ. म्यानेजमेन्टको डेफिनेसनमा अघि अफिस त्यति याद गर्नु भने अफिस म्यानेजमेन्ट टेक्निक युज गरे, टेक्निक भन्ने वर्ड युज गरेको थियो भने क्यान वी नट युज यहाँ पनि टेक्निक इफ इट कम्स रेकर्ड म्यानेजमेन्ट? म्यानेजमेन्ट भनेको के हो, फिजिकल थिङ्स होइन. इट्स अभियसली टेक्निक, सिस्टम, प्रोसेस. रेकर्ड म्यानेजमेन्ट एक्टिभिटिज इन्क्लुड द क्रिएसन, रिसिपिएन्ट. यसको यो सर्कलमा छँदैछ है. के हुनु पऱ्यो, पहिले क्रिएटिङ एन्ड रिसिभिङ हुनु पऱ्यो. त्यसपछि के हो भने युजिङ अर मोडिफाइङ द रेकर्ड्स. यो फिगर बनाउनु होला. इफ यो एक्जाममा क्वेसन आएछ भने यो फिगर बनाउने. क्रिएटिङ अर रिसिभिङ द रेकर्ड्स. कसरी क्रिएट हुन्छ रेकर्ड्स हजुर? के लेख्नुहुन्छ तपाईँको नामले रेकर्ड क्रिएट हुन्छ नि. त्यहाँनिर इभेन्ट हुनुपर्छ, इभेन्ट हुनु पर्यो एउटा. अरू के हुनु पर्यो? सिचुएसन. सिचुएसन अलिक मिल्दैन. वाइ किन होला सिचुएसन मिल्दैन? सिचुएसन भनेको इभेन्ट भनिसकेपछि सिचुएसनको सिनोनिम्स हो, तर सिचुएसन भनेको इज वाट काइन्ड अफ सिचुएसन भन्नु मिल्यो होइन. त्यो चाहिँ धेरै कुरा हुनुपर्छ. इभेन्ट भएपछि चाहिँ साँच्चीकै त्यहाँ घटना केही भयो भन्ने कुरा हुन्छ कि. अनि इभेन्ट अकर्ड, समथिङ ह्यापन्ड, इरेगुलर अर एबनर्मल थिङ्स भयो भनेर. सिचुएसन चाहिँ नर्मल थिङ्स पनि सिचुएसन नै हो, एबनर्मल थिङ्स पनि के हो, सिचुएसन नै हो. प्ले विथ द वर्ड्स इन यर हेड. के हुनु पर्यो? रेकर्ड्स हुनलाई इभेन्ट हुनु पर्यो, इन्सिडेन्ट हुनु पर्यो हो. क्रिएटिङ. रिसिभ गर्ने भनेको के हुनु पर्यो? अर्काकोमा रिलेटेड अर अनरिलेटेड पार्टीबाट के आएको हुनु पर्यो, पार्टी स्टेक होल्डर्सबाट रेकर्ड्स रिसिभ भएको हुनु पर्यो. युजिङ अर मोडिफाइङ द रेकर्ड्स. युजिङ केमा हुनु पर्यो? डिरेक्टली त्यही रिलेटेड कुरामा साइमल्टेनियसली काम गर्नुपर्ने छ, त्यसलाई फलोअप गर्छ भने त्यसलाई के गर्ने? युज भयो. मोडिफिकेसन के को लागि युज हुने भयो? इफ समवन गेट्स डाटालाई के गर्छ मान्छेले? मोडिफाई गर्छ हो. त्यसलाई के भन्नु पर्यो? मोडिफिकेसन अफ रेकर्ड्स. नेपालको जनसङ्ख्या गन्यो, पपुलेसन गन्यो हो.
गनिसकेपछि तथ्याङ्क विभागले के बनायो त्यसलाई स्ट्याटिस्टिक्स डिपार्टमेन्ट सेन्टरले के गर्यो मोडिफाई गरेर त्यसलाई के गर्यो एउटा पर्सेन्टेजमा निकाल्यो एउटा के गर्यो रेसियोमा निकाल्यो त्यो के भयो मोडिफाई गर्यो मेन्टेनिङ एन्ड प्रोटेक्टिङ रेकर्ड्स इजी छ भेरी इजी तर यसलाई राम्ररी कसरी लेख्ने यसलाई चाहिँ मैले कसरी प्र्याक्टिस गर्न सक्छु दामी बनाउनलाई मेन्टेन कसरी गर्ने बुक किपिङ गर्ने इजी त म्यानेजमेन्ट पढेकोलाई त त्यही होला नि होइन बुक किपिङ गर्ने त्यो पनि ठिक छ बुक किपिङ गर्ने तर के भन्नु पर्यो हामीले अहिले साइन्टिफिक सिस्टमेटिक युज अफ के हुनु पर्यो रेकर्ड किपिङ सिस्टम एन्ड प्रोटेक्टिङ रेकर्ड्स कसरी द मोस्ट इजिएस्ट वेज कसरी प्रोटेक्ट गर्नु पर्यो यो जुन चाहिँ छ नि रेकर्ड्स किपिङको पनि दुईवटा छ प्रोसेसमा तर दुईवटा प्रोसेसमा त अभियसली त्यो हेर्ने हो भने पनि वी क्यान सी द्याट एउटा ट्रेडिसनल मेथड्समा के छ प्रिन्टिङ गर्ने पिडिएफ अरे के भन्छ हार्ड कपीमै राख्नुपर्ने होइन तर अहिले त क्लाउड सिस्टम आएको छ होइन क्लाउड सिस्टमबाट के गर्ने त डेटामा इन्क्रिप्टेड गरेर राख्न मिल्ने प्रोटेक्टिङ रेकर्ड्स के गर्नुपर्ने भयो तर यो सबै युज गर्न भन्न मिलेन के भन्नु पर्यो एज इट सुट्स अर अकर्डिङ टु नेसेसिटी एन्ड सुइटेबल पनि हेर्नु पर्यो नि त रेलेभेन्स पनि हेर्नु पर्यो नि त सबैमा गरेर भएन डिस्पोजिङ एन्ड डिस्ट्रोइङ रेकर्ड्स वेन दे आर नो लङ्गर निडेड डिस्ट्रोइङ र डिस्पोजिङ वाइ इट इज इम्पोर्टेन्ट रेकर्ड्सको स्पेसली इन पब्लिक सर्भिस बिकज मिसयुज हुन्छ इन अर्डर टु अभोइड मिसयुज अफ द रेकर्ड्स के गर्नु पर्यो डिस्ट्रोय गर्नु पर्यो डिस्ट्रोयको पनि मेथड्स हुन्छ डिस्ट्रोयको कस्तो मेथड हुन्छ एउटा जलाउने कुरा गर्यो यो घर जतिको पेपर छ अनि त्यसलाई जलाउनु कतिको इफिसियन्ट छ कतिको त्यहाँ पनि के हुनु पर्यो त वी निड टु थिङ्क के अप्रोप्रिएट रेलेभेन्ट चाहिँ वेज अफ डिस्पोजिङ चुज गर्नु पर्यो अनि archiving and preserving permanent records or ones that need to be kept long term archiving मा अघिकै कुरा मेन्टेनेन्स आर फर सर्ट टर्म तर आर्काइभिङ भनेको चाहिँ हिस्टोरियन्सहरूले जुन चाहिँ गर्छ नि हिस्टोरियनले हिस्ट्री मेन्टेन गरेको आर्काइभ मेन्टेन गरेको ल धेरै गयो यो ग्याप भन्ने जनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल्स भने तपाईँले सुन्नुभयो होला है त्यस्तै जनरली एक्सेप्टेड रेकर्ड किपिङ प्रिन्सिपल्स 8 मेजर प्रिन्सिपल्स छ त्यसको जस्ट कीवर्ड अकाउन्टेबिलिटी ट्रान्सपेरेन्सी इन्टिग्रिटी प्रोटेक्सन कम्प्लायन्स अवेलेबिलिटी रिटेन्सन टु ग्यारेन्टी डिस्पोजिसन भयो धेरै भइहाल्ला कि भन्ने भयो कि पर्पज पनि मेरो यति नै भयो है आइडेन्टिफाइङ रेकर्ड्स निड एन इम्पोर्टेन्स अब अघि इम्पोर्टेन्सको हामीले कुन मेथडबाट इम्पोर्टेन्स भनेको थियौँ